हाई हेलो नमस्कार सम्पूर्णलाई फेरि पनि म सदा जी आज तपाईँको माझमा नयाँ भिडियो लिएर आएको छु भने अहिले म जिल्ला सुनसरी धारण उपमहानगरपालिका प्रवेश गर्दैछु भने बरगाछी चोक नजिकै छु म आज आज म तपाईँलाई धारण पाँच देउरालीमा रहेको सात दुरमा बनेको मिनी घर चारपट्टि मिनी घर देखाउन गइरहेको छु भने स्वागत छ मनपर्छ भने तपाईँले सिधा सम्पर्क घरधनले गर्न सक्नुहुन्छ भिडियोको अन्तिममा घरधनीको नम्बर दिएको छ भने यो बरगाछी चोकबाट म तपाईँलाई सिधै बगरकोट हुँदै धरान पाँचतिर लाँदैछु कस्तो लाग्छ अनि तपाईँले म जानकारी गराउन चाहे यो धरान पाँच देउरालीको जग्गाको चाहिँ पूर्जा आउन बाँकी छ पूर्जा आएको छैन भने अहिले म यो धरान बगरकोट नजिकै छु र वरिपरि पाहाडहरू छ एकदम बस्नको लागि राम्रो ठाउँ छ र यो म अहिले बगरकोट नजिकै छु र बगरकोट पुग्न लागेँ र कस्तो लाग्छ तपाईँले कमेन्ट सेयर गर्न सक्नुहुनेछ र अहिले पिच हुन लागेको ठुलो बाटोबाट नजिकै छ यो चाहिँ बगरकोट धरानको बगरकोट हो अहिलेको एकदम चलेको ठाउँ यहाँ विशेष गरी होटल अनि सेकची चर्चित छ भने पाहाड यहाँबाट नजिकै छ पाहाडसँग जोडिएको ठाउँ हो भने वरिपरि सबै होटलै होटल छ यहाँ होटल व्यवसाय दोरी साँसदेखि लिएर अरू क्लबहरू पनि छ भने यहाँ सेउती पुल देख्नुभयो सेउती पुल पारियामा धरान उपमहानगरपालिका वार्ड नम्बर पाँचमा प्रवेश गरेँ देउरालीमा भने यो ठुलो बाटोमैदेखि नजिकै रहेको जग्गा छ घर छ कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ म फिल्डसम्म लगेर देखाउनेछु र मनपर्छ खोज्दै हुनुहुन्छ धरानमा सस्तो घर खोज्दै हुनुहुन्छ भने यो चाहिँ धरान भ्यान्टेज फ्यामिली रेस्टुरेन्ट भनेर देख्नुभयो यहाँबाट अब म दक्षिण फेरि तपाईँले दक्षिण लगेँ यो चाहिँ दक्षिण चाहिँ ठुलो बाटो यो पिच हुँदै गरेको हुन लागेको सुरु भएको बाटो छ यो तपाईँ देख्नुहुन्छ यहाँबाट म थोरै दक्षिण ल्याएर यही बाटोबाट नजिकै छ र यो बाटो चाहिँ बिच देउराली हुँदै तल्लो देउराली अनि पानमारातिर जान सकिन्छ यो बाटो र एकदम ठुलो बाटो छ पिच हुन लागेको कस्तो लाग्छ तपाईँले कमेन्ट सेयर गर्न सक्नुहुनेछ अनि यता आसपासमा यो ठुलो घर देख्नुहुन्छ तपाईँ सजिलो लोकेसन छ यो ठुलो घर देख्नु साथै तपाईँले थोरै पूर्व छिर्नुपर्ने हुन्छ यो ठुलो बाटोबाट यो पूर्व छिर्न साथै घर यहीँ सेकेन्ड घडेरी यो ठुलो बाटोबाट सेकेन्ड घडेरी पर्छ र घर यही घर हो तपाईँ देख्न सक्नुहुन्छ र ठुलो बाटो यहाँ छ भने अनि यता ठुलो घरको चेपबाट छ बाटो 16 फुटे बाटो छ भने यस्तो छ यहाँ म तपाईँले घरभित्र पनि लगेर देखाउनेछु र यो अगाडिको मुख चाहिँ जग्गाको 35 फिट छ भने लम्बाइ चाहिँ 37 फिट लामो छ र यतापट्टि यो पछा अल्लो पल्लो घरको वाल देखियो यहाँ यो वालसम्म सिमाना पर्छ भने यता किचनको रूपमा प्रयोग गर्नुभएको छ साना बरन्डा कोठा जोडेर यहाँनिर यस्तो छ यहाँ किचनको रूपमा प्रयोग गर्नुभएको छ टेम्पररी अनि यतापट्टि कोठा पस्न साथै सिटिङ रुमको भाग छ यहाँ ठुलो सिटिङ रुम कोठा छ भने यो चाहिँ माथि चाहिँ खुल्लै छ यसमा जिप्सनहरू अनि प्लाइ बोर्डहरू केही लगाइएको छैन जस्तो छ त्यस्तै बिक्री गर्ने हो भने अर्को कोठा यतातिर छ यता बेडरुम प्रयोग गर्नुभएको छ यहाँ पनि केही छैन सबै माथि खुल्लै छ भने यतापट्टि अर्को कोठा छ यतापट्टि अर्को कोठा छ यहाँनिर र यहाँ पार्टिसनहरू बनाउनु भएको छ भने अर्को पनि कोठा छ एउटा तर चाबी लगाइएको छ त्यो पनि म तपाईँ देखाउँदैछु यतापट्टि पनि अर्को कोठा छ र यहाँ चाहिँ चाबी लगेको हुनाले मैले देखाउँ भित्र चाहिँ देखाउन सकिनँ तर कोठाहरू ठुलै कोठा छ जम्मा जम्मी 4 कोठाको र सिधै बाहिर हेर्दाखेरि यस्तो छ र दक्षिण मोहडा भएको तपाईँले देखिहाल्नुभयो घर चाहिँ दक्षिण मोहडा भएको छ र टेम्पोररी बस्नु मिल्छ भने टोइलेट बाथरुमको भएको एट्याच यहाँनिर छ देख्न सक्नुहुन्छ यहाँ सँगै नै छ र दाम अनुसार घर ठिकै छ बस्नलाई अनि यस्तो छ र यतापट्टि पनि खुल्ला भएको अझै 2टा कोठा निकाल्नु मिल्ने पूर्व साइडमा यहाँ स्पेस छ यो घर बाहेक बाहेक यतातिर यो साइडमा 2टा कोठा तपाईँले निकाल्न सक्नुहुनेछ भने दक्षिण मोहडा भएको अनि लम्बाइ अगाडि मुख 35 छ भने लम्बाइ चाहिँ 37 पछाडि चाहिँ 37 छ र घरहरू
ठुलो घर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ बनिसकेको छ र यो जति पनि यहाँ चाहिँ पुर्जाहरू आउन बाँकी छ, मैले अघि पनि तपाईँलाई भने पुर्जाहरू आउन बाँकी जग्गा छ, फर्महरू भरिएको छ र अब प्रोसेसमा छ। तपाईँ लाल पुर्जा चाहिँ पाउनुहुने छैन, तर किनबेच चाहिँ गर्न सहमतिको कागज गरेर टोल विकासमा किनबेच गर्न सक्नुहुनेछ भने। यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 5 देउरालीमा पर्छ भने, जग्गा जम्मा जम्मा क्षेत्रफल चाहिँ 7 दुर छ भने, 7 दुरमा बनेको 4 कोठी मिनी घर पनि देख्नुभयो र बाटो 16 फुट छ भने, मोहडा चाहिँ दक्षिण मोहडा भएको जग्गा छ भने, लम्बाइ अगाडिको बाटोतिरको लम्बाइ चाहिँ 35 फिट छ भने, पछाडिको चाहिँ 37 फिट लामो लम्बाइ छ र यो घर सहित जग्गाको मूल्य चाहिँ जम्मा जम्मी 24 लाख मात्र राखिएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ। तपाईँले सिधा सम्पर्क घरधनीसँग गर्न सक्नुहुनेछ र यो चाहिँ पुर्जा चाहिँ आउन बाँकी छ, यो घर किन सस्तो भयो भन्ने हुन्छ होला हजुरहरूलाई, यो चाहिँ अब पुर्जा आउन बाँकी छ, प्रोसेसमा छ र तपाईँले यो सम्पूर्ण विवरण चाहिँ घरधनीसँग कल गरेर रेटको विषयमा सबै कुरा मिलाएर चाहिँ लिन सक्नुहुनेछ।